आकाश जनसेवा सहकारी समिति लिमिटेडको नयाँ बोर्ड अफ डाइरेक्टरको चुनाव प्रक्रिया आरम्भ गरिएको छ। उक्त विषय लिएर सोमबार बोर्ड अफ डाइरेक्टरको सभा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर वारोबर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 सरकारी नियमअनुसार आकाश जनसेवा सहकारी समिति लिमिटेडको चुनावलाई लिएर सेयर होल्डरको नाम संशोधन प्रक्रिया आरम्भ गरिएको छ। सेयर भोटर लिस्ट प्रत्येक खण्ड विकास कार्यालय नगरपालिका कार्यालय अनि आकाश कार्यालयमा राखिएको छ। नामहरूको संशोधन छाँटकाट भएको खण्डमा 4 सेप्टेम्बरभित्र आकाश कार्यालयमा जनाउनु पर्ने अनि 5 सेप्टेम्बरमा अधिकारीद्वारा यसको सुनवाई अनि अन्तिम लिस्ट प्रकाशित हुने बोर्ड अफ डाइरेक्टर सदस्य हेमकुमार सापकोटाले जानकारी गराएका छन्। नमस्कार, सम्पूर्ण आकाशका सेयर होल्डरहरूलाई एउटा विशेष सूचना म यहाँबाट दिन गइरहेको छु र आकाश जनसेवा सहकारी समिति लिमिटेडको विगतमा स्थापना कालमा भएको बोर्ड अफ डाइरेक्टरको म्याद पुरा भएकोले सरकारी नियम अनुसार चुनाव प्रक्रिया आरम्भ भएको छ र चुनाव अधिकारी पनि कोअपरेटिभ डाइरेक्टर्सबाट नियुक्ति भइसक्नु भएको छ र यो चुनाव प्रक्रिया आरम्भ भइसकेको छ। यहाँहरू सबैलाई यो कुरा जानकारी गराउन चाहन्छु र जति पनि सेयर होल्डरहरूको नामको संशोधन अथवा कुनै यसमा त्रुटिहरू छ भने गल्तीहरू छ भने यसलाई संशोधन गर्ने म्याद अन्तिम म्याद 4 सेप्टेम्बर राखिएको छ। 4 सेप्टेम्बरसम्म तपाईँहरूले कसैको पनि नाममा कुनै प्रकारको संशोधन छाँटकाट भएको खण्डमा आकाश अफिसमा आएर त्यसलाई जानकारी गराउन सक्नुहुनेछ र त्यसको सुनवाई त्यसको क्लेम सेटलमेन्टको दिन 5 सेप्टेम्बरको दिन राखिएको छ। उक्त दिन तपाईँहरूको जति पनि गल्तीहरू छ त्यसलाई क्लेम गर्नको निम्ति आकाश अफिसमा आफ्नो सही दस्तावेज सही कागजपत्र लिएर आएर त्यसलाई संशोधन गर्न सक्नुहुनेछ। यो विषयको जानकारी हामीले सरकारी नियमअनुसार कालेबुङका 3 ब्लक अफिसमा पनि यसको सर्कुलर र सेयर होल्डरहरूको भोटर लिस्ट हामीले पहिल्यैबाट पठाइसकेका छौँ। जति पनि आफ्नो आफ्नो ब्लकमा हुने सेयर होल्डरहरूले आफ्नो ब्लक अफिसमा गएर आफ्नो नाम सही छ कि छैन त्यो हेर्न सक्नुहुनेछ। सही नभएको खण्डमा आकाश अफिसमा जनाउनु पर्नेछ। 5 सेप्टेम्बरको दिन यसको अन्तिम सुनवाई भएपछि यसको सही नाम 5 सेप्टेम्बरको 2:30 बजी प्रकाशित गरिनेछ। त्यसपछि कुनै प्रकारको संशोधन कुनै प्रकारको नाममा त्रुटि भएको खण्डमा संशोधन नहुने माथि कोअपरेटिभ सोसाइटीको अफिसबाट जनाउनु भएको छ र आकाश जनसेवा सहकारी समितिको विगतमा भएको बोर्ड अफ डाइरेक्टरको म्याद अब पुरा हुन गइरहेको छ। यसको चुनाव प्रक्रिया आरम्भ भएको छ। यो सम्पूर्ण कुराको जानकारी यहाँलाई जनाउन चाहन्छु। यो सम्पूर्ण प्रक्रिया यो सम्पूर्ण कुराको आकाश अफिसबाट कुनै प्रकारको हस्तक्षेप हुने छैन। यो सरकारी नियम अनुसार नै भइरहेको छ र यहाँहरू सबैलाई फेरि पुनः एकपल्ट म जनाउन चाहन्छु कि सेयर होल्डर जति पनि हुनुहुन्छ तपाईँहरूको नाममा तपाईँहरूको गार्जन्सको नाममा नामको कुनै स्पेलिङहरूमा उमेरमा एड्रेसमा कुनै प्रकारको संशोधन छ भने त्यो 4 सेप्टेम्बरको दिनसम्म तपाईँहरूले आकाश अफिसमा जनाउनु पर्नेछ। 5 सेप्टेम्बरको दिन त्यसको सुनवाई हुनेछ। सही कागजपत्र लिएर आएर त्यसलाई संशोधन गर्नुपर्नेछ। 5 सेप्टेम्बरको बेलुकी अन्तिम रूपमा नामहरूको प्रकाशित गरिएपछि कुनै प्रकारको संशोधन नहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हजुरहरूको जति पनि सम्बन्धित ब्लक अफिस छ त्यहाँ गएर आफ्नो नाम एकपल्ट हेरिदिने म विशेष निवेदन गर्न चाहन्छु र आउँदो चुनावको निम्ति सबै सेयर होल्डरहरूले सहभागिता जनाइदिने पनि म विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।